Hey guys, this is my new video on YouTube. Hope you guys like it. रमाइलो बनाइरहेको छौँ. आज ट्युसन 11 बजी राख्ने भन्दै थियो तर हामी यहाँ धेरै रमाइलो लाग्यो त्यसै कारणले गर्दा 11 बजे नाघिसक्यो. अब ट्युसन गर्नु ढिलो हुन्छ, सरको बाटो गाडी पनि खान्छ. त्यही त्यही अब नो प्रब्लम. थ्याङ्क यू सो मच ब्रदर. Oh my God, Parmeshwar. Wow!